खै केमा फुल हो यो कसैले रोपेको फुल होइन मलाई चुड्न पनि माया लागिरहेछ किनभने यो प्रकृतिको फुल हो यहाँनिर पनि तपाईँले देख्न सक्नुहुनेछ यति राम्रो छ धेरै उकालो आइसके पश्चात चाहिँ अहिले हामी बागथलाको फेदीमा मात्रै पुगेको छौँ अझै बागथलामा पुग्न चाहिँ थुप्रै नै समय लाग्छ र यो हाम्रो यो पारीको दृश्यहरू तपाईँले देख्न सक्नुहुनेछ यो चाहिँ थुकीमा त्यस्तै गरेर लिङतेप लगायतको ठाउँहरू हो र म हाम्रो क्यामेराम्यान बहिनी हुनुहुन्छ म उहाँलाई यतातिर फोकस गर्न लाउँछु जुन यो चाहिँ प्रकृतिले दिएको ठाउँ हो एकदमै रमाइलो छ र आज हामी चाहिँ यो ठाउँदेखि जाँदैछौँ यहाँनिर तपाईँले पार्टी देख्न सक्नुहुनेछ र अहिले तुवालो लागिरहेको अवस्था छ बर्खाको सिजन हो आज सङ्क्रान्तिको दिन हो विशेष गरेर 2079 साल साउने सङ्क्रान्तिको तपाईँहरू सबैजना आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँहरू जहाँ रहे पनि स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् र ठाउँहरू के छन् आज हामी सोही विषयमा केन्द्रित रहेर आज हामी भिडियो निर्माण गरिरहेका छौँ र जति पनि हामीलाई फलो गर्नुभएको छ हामीलाई हेर्नुभएको छ भिलेज अफ नेपाल हेर्नुहुने तपाईँ सम्पूर्णमा हामी अर्को बागथला पुगेको फाइनली अपडेट हामी दिने नै छौँ गाना बजाइयो मैं र यहाँनिर एकजना हामीले बुवा भेट्यौँ यहाँनिर ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ यहाँनिर भैँसीहरू चराउनु हुँदो रहेछ कति आनन्दको जग्गा छ एकदमै सुनसान जग्गा अनि यहाँ बुवा भैँसी अनि गाई हेर्नु हुँदो रहेछ म उहाँसँग चाहिँ छोटो मिठो केही कुराकानीहरू गर्न लागिरहेको छु नमस्कार बुवा हजुरलाई स्वागत छ नमस्कार हजुरको शुभ नाम मेरो साङ्गे शेर्पा अनि यस्तो चराउँदा र साथी पाउँदा धेरै धेरै रमाइलो हुन्छ के अरे तपाईँ कति महिना बस्नुहुन्छ
म अहिले 6 महिना बस्छु 6 महिनापछि तल हिउँदो तल हरिसामाको घरतिर उता आफैको जग्गा छ कि हजुर त्यहाँसम्म जान्छु अनि त्यहाँदेखि हामी फेरि आउँछौँ फेरि गाईबस्तु चराउनु भएको रहेछ सुनसान रहेछ होइन हजुर। कतिको रमाइलो महसुस हुन्छ तपाईँलाई त्यो चराउँदा मजै छ प्रकृतिसँग रम्नु पाउनु भएको छ होइन? पानी पर्यो भने चाहिँ अलि दुःखै छ हजुर र घाम लाग्यो भने र यस्तो मौसम सफा छ भने हामीले धेरै धेरै रमाइलो छ हामी साथीभाइ आउँदा हामी हाँस्छु खेल्छु बोलेर बस्छु होइन हजुर अनि भनेपछि हामी यतिसम्म मान्छेसँग बाजेको पनि छैन जुझेको पनि छैन हामी साथीभाइ आयो भने हाँसी बोली रमाइलो छौँ जसले भैँसी चाहिँ कतिवटा पाल्नु भएको छ मैले भैँसी छन् हौ 4-5वटा छ 4-5वटा गाई चाहिँ कतिवटा पाल्नु भएको गाई 4-5वटा छ जम्मा 12-13वटा छन् वस्तु पुच्छरकान्ति छ ओके जानकारीको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई धन्यवाद म त गलेर टिक्कै सुत्नु बित्तिकै बिर्सेको नमस्कार बाई बोकेर गर्नु नि त माथि पनि काट्यो माथि मालिङ्गो ल्याउने मान्छे आउँदो रहेछ माथि त्यो पहिरो लडेकोदेखि माथि क्यामेरा जुमै हुँदैन यो माथिमा ठिकै त्यो घाम माथि त्यो घाम लागेछ नि त्यो घाम नलागेको शीतलमा हेर त दाजु के हो कि यो गोठमा मान्छे नै रहेन साले इस्कुस रोपेर छ है धेरै लामो यात्रापछि हामी यहाँ गीत सुन्दै एन्जोय गर्दै आइरहेको छौँ अझै पनि त्यो ठाउँमा पुग्न चाहिँ हामीलाई केही बेर लाग्ने नै छ र हामी लगभग अब चाहिँ 10 देखि 15 मिनटको एराउन्डमा हामी त्यो ठाउँमा पुग्नेछौँ र त्यो दृश्यहरू म तपाईँहरूलाई कैद गरेर देखाउने रहेछु हामीलाई फलो गर्दै गर्नुहोला दर्शक महानुभावहरू यो चाहिँ एकदमै अप्ठ्यारो छ यो तलको गाउँ हो यो पुरै भिर चाहिँ यहाँबाट चाहिँ लड्यो भने तपाईँको यहाँबाट लड्यो भने बाँच्ने चान्सै छैन एकदमै खतरा छ यहाँ चाहिँ अलिकति भत्किएको पनि रहेछ हामी चाहिँ यहाँदेखि पनि अझै माथि बागथला गइरहेको अवस्था हो हामी लगभग पुग्नै मात्रै लागेको छौँ केही मात्रै छ यहाँबाट चाहिँ लगभग हामीलाई 2 देखि 3 मिनट लाग्छ होला कतिपयले भन्ने गर्छ नि प्रकृतिमा केही पनि छैन भनेर तर यो नेपाल अनि जहाँ नेपालको ठाउँमा चाहिँ
स्वर्गको एक टुक्रा हो। यो देख्न सक्नुहुन्छ, यो प्रकृतिको फुल हो। यो कसैले रोपेको फुल होइन, मलाई चुड्न पनि माया लागिरहेछ, किनभने यो प्रकृतिको फुल हो। यहाँनिर पनि तपाईँले देख्न सक्नुहुनेछ, यति राम्रो छ। कसले भन्छ नेपाल चाहिँ रमाइलो छैन भनेर, कसले भन्छ नेपाल चाहिँ सुन्दर ठाउँ छैन भनेर। आज हामी बहिनीहरूसँग चाहिँ रमाइलो गर्दै चाहिँ आज बागथलासम्म गइरहेका छौँ र यो प्रकृतिको फुल हो। दिस इज रियली ब्युटिफुल नेचुरल फ्लावर। हामी यस्तै यस्तै मनोरञ्जनहरू दृश्यहरू देखाउनेछौँ। अहिले चाहिँ यो हाम्रो क्यामेराम्यान बहिनीलाई देखाउन चाहन्छु। यो जति पनि यो फुलेको फुलहरू छ, यो चाहिँ प्रकृतिले दिएको, प्रकृतिको उपहार हो है। यो कसैले रोपेको होइन, यो चाहिँ प्रकृतिले दिएको उपहार हो। तपाईँहरू पनि यो बागथलामा आउनुहोस्, रमाइलो गर्नुहोस्, रमाउनुहोस्। तपाईँको कुनै चाहिँ फ्री समय मिलेको बेला आउनुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्, यही भन्न चाहन्छु। दर्शक महानुभावहरू, यस्तो उकालो छ, अझै पुग्न सकिएको छैन। एउटा बहिनी चाहिँ ऊ माथि पुगेछ, माथि क्षितिज देख्न सक्नुहुनेछ। यो बादलको घुम्टोले ओढिरहेको छ। अझै पनि हामी गइरहेको छौँ उकालै। 4 देखि 5 घन्टाको चाहिँ एराउन्ड भइसक्यो। अनि यहाँनिर कुहिरो पनि लागिरहेको छ। अब हामी पुगिसक्यौँ भन्दा पनि हुन्छ। अब यहाँदेखि हामी लगभग 1 मिनट मात्रै लाग्छ। हामीलाई फलो गर्दै गर्नु होला। एकदमै थकित भयो। यो बागथलाको लगभग उचाइमा आइपुगिसकेका छौँ। अब यहाँदेखि ठ्याक्कै 1 मिनट पनि लाग्दैन, नजिकै हो। एकता फोकस गर्नु होला। हामीले पानी ल्याएको पनि पुगिसक्यो। एकदमै थाकेको अवस्था। ओ माई गड, टु मच डेन्जरस एरिया। जान नसक्ने अवस्था छ। त्यही भएर चाहिँ आज हामी गएनौँ। अन्य साथीहरू आउनु भयो भने म फेरि पनि जाने नै छु। तर म त्यो भित्र ठाउँमा नगए पनि त्यहाँदेखि माथि चाहिँ मन्दिर रहेको छ। म त्यो मन्दिर देखाउने छु। र त्यहाँदेखि मुनि गुफा रहेको छ। करिब 50 देखि 60 मिटर तल जानुपर्छ। त्यहाँनिर एउटा मन्दिर रहेको छ। म त्यो तपाईँहरूलाई दृश्य, योभन्दा अगाडिको दृश्य पनि देखाइसकेको छु, देखाउने नै छु। इन्जोय गर्नु होला गाइस। के हो खै कत्रो थियो? खै कहाँ छ? खै अच्छा हावा। यहाँ छ सबैभन्दा ठुलो। यहाँ हेर्नु त कति लामो छ। कति ठुलो भने खै केमा? यहाँ कहाँ झऱ्यो? यहाँ कहाँ झऱ्यो? यहाँ कहाँ झऱ्यो? यत्रो लामो नि यहाँ टाँसिरहेको थियो। दर्शकवृन्द नमस्कार। तपाईँहरूले हेर्दै हुनुहुन्छ भिलेज अफ नेपाल। यतिखेर हामी विभिन्न ठाउँबाट चाहिँ यहाँनिर हामी दुईजना बहिनीसँग आएको थियौँ। अहिले हामी धेरैजना भएको छौँ र हामी चाहिँ लगभग
एराउन्ड 15-20 जनाको टिममा छौँ र हामी चाहिँ अबको बागथलाको वास्तविक रहस्य चाहिँ के छ र त्यहाँनिर चाहिँ के कस्ता गुफाहरू छ आज हामी सोही विषयमा केन्द्रित रहेर तपाईँहरूसँग केही कुराकानी पनि गर्नेछु र त्यो ठाउँमा म तपाईँहरूलाई देखाउनेछु र यो अन्तिम डाँडा हो यहाँभन्दा अग्लो डाँडा नै छैन बागथलाको चाहिँ सबैभन्दा अग्लो ठाउँ हो यहाँनिर चाहिँ धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ म शुभ नाम हजुर हजुरको शुभ नाम मेरो नाम अविनाश राई हो अविनाश राई कुन ठाउँबाट आउनुभयो म यहीँ तल खोक्लिङ 8बाट हो खोक्लिङ 8बाट अनि यो ठाउँ चाहिँ कतिचोटि आउनुभयो नि म अहिले बच्चादेखि बच्चामा एकचोटि गएको थिएँ अनि सेकेन्डचोटि आएको अहिले सेकेन्डचोटि मात्रै आउँदै सेकेन्डचोटि हो रमाइलो लागिरहेछ रमाइलो लागिरहेछ त्यो हजुर रमाइलो लागिरहेछ एकदम रमाइलो लागिरहेछ है एकदम रमाइलो ओके त्यसो एनिवे केही छैन आज हामी त्यो ठाउँमा चाहिँ गएर त्यहाँको रियालिटी अनि त्यहाँको अपडेटहरू म तपाईँहरूलाई देखाउने नै छु लेडिज एन्ड जेन्टलमेन त्यहाँनिर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ र किप वाचिङ हामी सोही ठाउँमा पुगेर चाहिँ अपडेटहरू दिनेछौँ ताप्लेजुङ जिल्लाको बागथला भनेर नामले चाहिँ निकै नै परिचित रहेको ठाउँ छ जहाँ चाहिँ ताप्लेजुङ जिल्लामा चाहिँ पर्यटकको सम्भावना एकदमै बोकेको ठाउँ एकदमै खुसी लागेको छ एकदमै हामीले रमाइलो पनि गरेका छौँ र हामी सोही ठाउँमा गएर चाहिँ हामी इन्जोय डेफिनेटली गर्ने नै छौँ दर्शक महानुभावहरू अब चाहिँ हामी अन्तिम राउन्डमा छौँ र हामी अहिले चाहिँ बागथलाको लास्ट बाघ बस्ने ठाउँ गुफामा चाहिँ तपाईँलाई हामीले लिएर गइरहेका छौँ हामीलाई कस्तो लागिरहेछ गुफा हेरेर आउनुभयो कतिको रमाइलो मलाई रमाइलो लागेको छ एकदम रमाइलो त्रिशुलहरू सबै भित्र पनि छिर्नु भयो भित्रहरू अवैधहरू छ होइन हजुर अनि सिन्दुर नभन्नु भित्र पानी परेर चिप्लो होला चिप्लो छ चिप्लो छ हामी पनि जाँदैछौँ है त हुन्छ आजको क्यामेराम्यान बहिनी हुनुहुन्छ यो गुफा तपाईँले देख्नु भएको छ मैले यहाँ झोला पनि भिरिरहेको छु यहाँ मेरो प्राइभेट सामानहरू छ र यहाँनिर चाहिँ एकदमै आज रमाइलो भएको छ र गुफा चाहिँ कस्तो छ त हाम्रो अनि होइन हाम्रो साथी भाइ कस्तो छ गुफा रमाइलो लाग्यो एकदम रमाइलो छ दाइ एकदम रमाइलो छ ल गुफा भित्रै जाउँ न त हामी है सबैजना जाने हो दाइ ल जाउँ रमाइलो कस्तो छ हामी नयाँ एक वर्ष पछि आएको छु साउन 1 गते हो ल ठिक छ ओके लेडिज एन्ड जेन्टलमेन अनि कान्छा राम्रो डान्स गर्दो रहेछ कति रमाइलो ओके यहाँ तल हामी हाम्रो मास्क लाउने बहिनी हुनुहुन्छ बहिनी हजुरलाई नमस्कार स्वागत छ नमस्ते हजुरको शुभ नाम के भयो मेरो नाम चाहिँ सृष्टि राई सृष्टि राई ओके कहाँबाट आउनु भएको छ खोक्लिङ यो अहिले बागथला भन्ने ठाउँमा आउनु भएको छ यहाँनिर धेरैजना हुनुहुन्छ होइन तपाईँ यहाँभित्र जानु भएको छ कि छैन यो गुफाभित्र एकपटक गएको कस्तो छ भित्र गुफाभित्र हाम्रो दर्शकहरूलाई बताउनु एकदमै राम्रो छ यो मास्क नै एकदम डरलाग्दो लाउनु भएको छ खोइ खोलेर बोल्नुहोस् मास्क खोलेर बोल्न मिल्दैन तपाईँ पनि जानुहुने अब ओके हाम्रो मास्क लाउने बहिनी पनि उँधो छिर्दै हुनुहुन्छ एकदमै डरलाग्दो यो गुफा आमा ओ चिप्लेर जाने डर लागिरहेछ मलाई चाहिँ जाने डर लागिरहेछ म चाहिँ गइनँ यो तल दुलो हो यो चाहिँ एकदमै अँध्यारो छ गुफा तर म चाहिँ गइनँ किनभने 2-3 चोटि गइसकेको हो धेरैजना गइसक्नु भएको छ तलसम्म चिप्लो छ अहिले चाहिँ किनभने चिप्लो नभएको भए चाहिँ हामी जाने थियौँ किनभने पानी परिरहेको अवस्था छ हामी अब योभन्दा मास्तिरको मन्दिर रहेको छ त्यो मन्दिर परिसरमा हामी तपाईँहरूलाई लिएर जाँदैछौँ यस्तो भित्र म त 2 चोटि पसेको एकदमै डर लाग्यो चिप्लो भयो क्या यो पानीले गर्दा एकदमै अग्लो ठाउँमा चाहिँ आइपुगेका छौँ अघि पनि मैले तपाईँहरूलाई जानकारी गराएको छु 2500 मिटरदेखि करिब 3000 मिटरको उचाइमा रहेको यो बागथला हो अहिले पानी पर्न पनि लागिरहेको छ र तपाईँले देख्न सक्नुहुनेछ यसको ठ्याक्कै सिधा भित्र चाहिँ
गुफा रहेको छ, त्यहाँ चाहिँ मन्दिर रहेको छ। त्यहाँभित्र पूजा गर्न सक्दा अझै बेस्ट हुन्छ भन्ने चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। र तपाईँ गुफाभित्र चाहिँ पस्न सक्नु भएन भने यहीँ आएर पनि तपाईँले चाहिँ पूजा गर्न सक्नुहुनेछ। आज हाम्रो धेरैजना दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ भेटघाट भएको छ र यो दृश्यहरू एकैछिन घुमाएर देखाइदिनु होला। यो नै हो बागथोलाको सबैभन्दा हाई एरिया भनेको सबैभन्दा अग्लो एरिया। यहाँ तल चाहिँ सावधान रहेको छ, यो सावधान हो। त्यस्तै गरेर अहिले यहाँनिर चाहिँ पानी पर्न लागिरहेको छ र करिब 4:30 पनि भइसक्यो होला। अब हामी चाहिँ आफ्नो गन्तव्यतिर चाहिँ फर्किन लागिरहेका छौँ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो तपाईँहरू सबैजना, जति पनि हाम्रो दर्शक महानुभावहरू हुनुहुन्छ देश तथा विदेशबाट, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट म अभियान लेबाङ बिदा हुन चाहन्छु। तपाईँहरू सबैजनाको जय होस्।